नमस्कार, आजको यस टिप्समा हामी प्लगइन अथवा एक्सटेन्सन कसरी राख्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। स्केचअपमा एक्सटेन्सनको प्रयोग अति आवश्यक हुन्छ किनभने स्केचअपमा टुलहरू एकदमै लिमिटेड छ। कर्व कुराहरू, कर्व फेसमा पुल पुस गर्ने अथवा धेरै कुराहरू ठाउँमा हामीलाई प्लगइनको आवश्यक पर्छ। प्लगइन अथवा एक्सटेन्सन नाम एउटै हो, काम पनि एउटै हो। खालि प्लगइन एक्सटेन्सनमा कन्फ्युज नहुनु होला, एउटै कुरा हो त्यो। सो स्केचअपकै हामी एक्सटेन्सन वेयर हाउसमा गएर तपाईँ प्लगइन एक्सटेन्सनहरू डाउनलोड गर्न सक्नुहुन्छ। ओके, त्यो स्केचअपमै अर्की लिमिटेड वेबसाइटबाट नै तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ स्केचअपकै ब्राउजरबाट तपाईँ खोल्न सक्नुहुन्छ। एक्सटेन्सन वेयर हाउसमा गएर त्यहीँ क्लिक गरेर विन्डो मेन्युमा गएर एक्सटेन्सन वेयर हाउसमा क्लिक गर्न सक्नुहुन्छ। अनि एउटा नयाँ डायलग बक्स खुल्छ र त्यो डायलग बक्समा तपाईँ आफूले चाहिने प्लगइन अथवा एक्सटेन्सनहरू सर्च गरेर आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ डाइरेक्ट तपाईँकोमा इन्स्टल हुन्छ, तर तपाईँको अलरेडी कुनै पेनड्राइभ अथवा हार्ड डिस्कमा प्लगइनहरू छ, त्यसलाई कसरी आफू कसरी राख्ने त त्यो पनि म सिकाउन गइरहेको छु आजको यसमा। एउटा त एक्सटेन्सन वेयर हाउस नै भइहाल्यो जुन डिफल्ट छ, अर्को भनेको एउटा राम्रो वेबसाइट छ स्केचुकेसन भन्ने, हेर्न सक्नुहुन्छ तपाईँ स्क्रिनमा skeducation.com भन्ने। त्यहाँ गएर पहिला तपाईँ आफ्नो एकाउन्ट बनाउनुहोस्, त्यसपछि सबसे माथि राइट कर्नरतिर प्लगइन स्टोर भन्ने तपाईँ देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँ आफूले मनपर्ने प्लगइनहरू सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ। सो यहाँबाट जुन प्लगइन तपाईँ डाउनलोड गर्नुहुन्छ त्यो चाहिँ तपाईँको हार्ड डिस्कमा बस्छ, डाउनलोड भन्ने फोल्डरमा बेसिकल्ली। जस्तै कि अहिलेको केसमा म राउन्ड कर्नर भन्ने एउटा प्लगइन चाहिँ म डाउनलोड गर्न म चाहन्छु, फ्रेडो 6 भन्ने मान्छेले बनाएको। अब राउन्ड कर्नर चाहिँ स्पेसल्ली हामीलाई अलिकति चाहिने प्लगइन हो, किनभने हामीले स्केचअपमा बनाएको फर्निचरहरू एकदमै सार्प एजहरू हुन्छ। अब यो डाउनलोड गरेको प्लगइन म स्केचअपमा इन्स्टल सजिलै गर्न सक्छु, कसरी गर्ने त्यो म देखाउन गइरहेको छु। विन्डो मेन्युमा गएर एक्सटेन्सन, तपाईँले एक्सटेन्सन म्यानेजर खोल्नुपर्ने हुन्छ। त्यहाँ तल रातो इन्स्टल एक्सटेन्सन हुन्छ, नयाँ ब्राउज खुल्छ, त्यो कहाँ डाउनलोड भएको छ अथवा त्यो प्लगइन कहाँ छ, .rbz भन्ने एक्सटेन्सन हो, अहिलेको मेरो केसमा डाउनलोड भन्ने फोल्डरमा छ। त्यो नाममा मैले क्लिक गरेँ अनि साइडमा, अनि मैले ओपन भन्ने बटनमा क्लिक गरेँ। अब एकछिनमा प्लगइन इन्स्टल भयो। अब यो प्लगइन चाहिँ म सजिलै प्रयोग गर्न सक्छु। तपाईँ जुनसुकै प्लगइनहरू पनि अफलाइन कतै डाउनलोड गरेर यो मेथडबाट इन्स्टल गर्न सक्नुहुन्छ। सो आजको यस टिप्समा मैले तपाईँलाई बेसिकल्ली प्लगइनहरू कसरी इन्स्टल गर्ने त्यो सिकाएँ, र प्लगइन प्र्याक्टिस अलिकति गर्नुपर्ने हुन्छ डिपेन्डिङ अपन कुनै कुनै प्लगइनहरू अलिकति गाह्रो पनि हुन्छ, कुनै कुनै प्लगइनहरू अलिकति सजिलो पनि हुन्छ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद।